श्रोता तथा दर्शकबिन नमस्कार। दर्पण बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी दर्पण बहसमा कुराकानी गर्दैछौँ संविधान सभा सदस्य नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटी सह इन्चार्ज लक्ष्मण दत्त जोशी सुरजजीसँग। स्वागत छ यहाँलाई दर्पण बहसमा। धन्यवाद। हिजो मात्रै दुहु गाउँपालिकाको स्थलगत भ्रमणपछि दार्चुला सदरमुकाम फर्किनु भएको छ। त्यहाँको एकदमै दर्दनाक अवस्थाको बारेमा हामीहरूले पनि रिपोर्टिङ गर्ने क्रममा धेरै कुराहरू सुन्यौँ, देख्यौँ र पीडा जुन छ त्यहाँका स्थानीयवासीको त्यो सजिलैसित अनुभव गर्न सकिन्छ। यहाँले 2 दिनको त्यो स्थलगत अवलोकनपछि के पाउनुभयो? अब बाढी पहिरोले धेरै ठुलो जनधनको क्षति गरेको छ र त्यो क्षति पश्चात तपाईहरुले त्यहाँको जो अवस्था देखिरहेका छौं र थुप्रै त्यहाँको जनताहरू अहिले घरबार विहीन भएर सार्वजनिक ठाउँहरूमा विद्यालयहरूमा बसिरहेको अवस्था र स्थितिहरू छ र कतिपय बस्तीहरूमा अझै जोखिमपूर्ण स्थितिमा जनताहरू त्यहाँ बसिरहेका छन्। बाढी पहिरो अझै जान सक्ने खालको अवस्था र स्थिति छ र खाद्यान्नको अभाव हुने अवस्था पनि देखा परिरहेको छ। त्यहाँका स्थानीय घट्टहरू जो थिए तिनीहरू पनि सबै बगिसकेको अवस्था र स्थितिहरू छ। मान्छेहरूसँग भएको अनाज पनि त्यो पिठोको रूपमा त्यसलाई पिस्नको निमित्त त्यहाँ घट्टहरू चक्कीहरू नभएको स्थितिहरू छन्। बाटोघाटो सबै बिग्रेको अवस्थाहरू छन्। ओल्लो गाउँबाट पल्लो गाउँ जाने जुन सम्बन्धहरू जोड्ने बाटाहरू छैनन्। यस्तो खालको स्थिति पुल पुलेसाहरू सबै बगाएको छ। बिजुलीका पावर हाउस जो त्यहाँ सानो खालका जो पावर हाउस थिए ती सबै पावर हाउस बगाएको अवस्था र स्थितिहरू छ र यो अवस्थामा सबभन्दा पहिले त राहतको व्यवस्थापन गर्नुपर्ने अझै मैले आवश्यकता देखेको छु र खाद्यान्न मान्छेहरूको घरमा अन्नहरू भएर पनि त्यहाँ चाहिँ मकै छ अनि गहुँ छन् तर पनि त्यो पिन्ने ठाउँहरू छैन र सदरमुकामबाट त्यहाँ चाहिँ खाद्यान्न लैजान सक्ने अवस्था र स्थितिको निमित्त पनि बाटोघाटोको स्थिति छैन र पहिलो काम अझै पनि हामीले ती बस्तीहरूमा खाद्यान्नको आपूर्ति गर्नुपर्ने खालको आवश्यकता छ र यो सँगै फेरि त्यहाँ चाहिँ स्वास्थ्यको जुन समस्याहरू पैदा हुने खालको जो स्थिति पैदा देखिन्छ। त्यहाँ शिविरहरूमा मान्छेहरू बसिरहेका छन् र त्यस्तो अवस्थामा हामीले तिनीहरूको स्वास्थ्यको उपचारको व्यवस्थापन पनि गर्नुपर्ने खालको स्थिति देख्दछौँ र साथसाथै हामीले फेरि जुन सार्वजनिक ठाउँ विद्यालयहरूमा राखेका छौँ र त्यो विद्यालयहरूमा लामो समयसम्म राख्दाखेरि पठन पाठनमा पनि समस्या हुने खालको स्थिति छ र त्यो अवस्थामा तिनीहरूलाई उपयुक्त ठाउँ कहाँ हुन्छ त्यस्तो ठाउँहरूमा बासको व्यवस्थापन मिलाउनु पर्ने स्थिति मैले देखिरहेको छु र दीर्घकालीन हिसाबले हेर्दाखेरि हामीले के देख्छौँ भने करिब 4-5 वटा बस्तीहरू पूर्ण रूपले जोखिममा छन्। त्यहाँ बस्न उपयुक्त छैनन्, बस्न लायक छैनन् र ती बस्तीहरूलाई हैन स्थानान्तरण गर्नुपर्ने खालको अवस्था र स्थिति छ। यसको निमित्त मेरो पहिलो अब जोरदार सरकारहरूसँग माग के रहनेछ भने पार्टीको तर्फबाट एउटा जिम्मेवारीको हिसाबले मैले भन्नुपर्दाखेरि हामीले एउटा विज्ञहरूको त्यहाँ चाहिँ जियोलोजिस्टहरू भूगर्भविदहरू सहितको एउटा विज्ञहरूको टोली सम्बन्धित ठाउँमा पठाएर कुन कुन बस्तीहरू बस्न योग्य छैनन् हैन र कुन कुन बस्तीहरूलाई फेरि पनि त्यहाँ चाहिँ हामीले तटबन्ध व्यवस्थित गरेर गाराहरूलाई चाहिँ सम्याएर फेरि अलि खेती गर्न सकिने खालको स्थितिमा फर्काउन सकिन्छ हैन। त्यो सबै कुराको स्टडी गरेर हामीले दीर्घकालीन हिसाबले जुन बस्तीहरू पूर्ण रूपले जोखिममा छन् बस्न लायक उपयुक्त छैनन् त्यस्तो ठाउँलाई हामीले पुनर्स्थापना गर्ने र जुन बस्तीहरूलाई फेरि हामी बसाल्न सक्ने खालको स्थितिमा छौँ र त्यसको निमित्त हामीले गरा सुधार गर्ने किसिमको त्यसमा खेती गर्न योग्य बनाउने ती चर्केका घरहरूलाई चाहिँ फेरि मर्मत गर्ने हैन त्यो स्थितिबाट अगाडि बढ्नुपर्ने खालको आवश्यकता त्यहाँ देखिन्छ र कतिपय जो बाटोघाटो पुल पुलेसादेखि लिएर भौतिक पूर्वाधारहरू पूर्ण रूपले विद्यालयहरू सबै बिजुली पावर हाउस सम्पूर्ण रूपले जो क्षति भएको छ यसको चाँडोभन्दा चाँडो हामीले फेरि पुनर्संरचना त्यहाँ गर्नतर्फ जोड गर्नुपर्ने खालको स्थिति देख्दछौँ।
पक्कै पनि त्यहाँका बाढी पीडितहरूको अवस्था हेर्दाखेरि आँसु थाम्न नसकिने अवस्था छ। जुन उद्धार र तथ्याङ्क सङ्कलनको कामहरू भयो यो समयमै हुन सक्यो या सकेन, त्यहाँका नागरिकहरूको बुझाइ भनाइ प्रतिक्रिया, यहाँहरूलाई कुराहरू के आयो, गुनासाहरू के छन्, अपेक्षाहरू के छन् त्यहाँका नागरिकहरूका, र यहाँले भने जस्तै त्यो भौगर्भिक अध्ययनका कुराहरू या गरा सुधारका कार्यक्रमहरू, राहतका कुराहरू, खाद्यान्न आपूर्तिका कुराहरूमा अहिले तत्काल गर्न सकिने कामहरू के छन् र दीर्घकालीन रूपमा त अब त्यो अध्ययन गरेर बस्तीलाई सार्न सकिने अवस्था हो या बस्ती व्यवस्थापन गर्न सकिने अवस्था हो, के गर्न सकिएला, थोरै यसबारेमा थपाउँदा। अब अहिले प्रारम्भमा हेर्दाखेरि त्यहाँ राहत खाद्यान्न पनि पुगेको छ र तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया पनि करिब करिब अगाडि बढेकै छ र जिल्लाको तहबाट हेर्दाखेरि पनि जिल्ला प्रशासनको प्रमुख सिडिओ साहब लगायतको टोली पनि सम्बन्धित सबै ठाउँहरूमा त्यहाँ पुगेको अवस्था र स्थिति नै देखिन्छ र प्रारम्भिक गर्नुपर्ने कामहरू जे छन् त्यसमा चाहिँ एक खालको जनताले राहत महसुस गरेको अवस्था स्थिति नै छ र तत्काल हामीले फेरि अझै गरिहाल्नुपर्ने आवश्यकता के देख्छौँ भने थप खाद्यान्नको जो सङ्कट पैदा हुने खालको स्थिति छ त्यो खाद्यान्न आपूर्ति गर्ने कुरामा हामीले अब अहिले जुन सेन्टरबाट हामीले दिन खोजिराखेका छौँ त्यो सेन्टरबाट हैन ती बस्तीहरूमा पुर्याउनुको निमित्त पनि गाह्रो देख्दछौँ र सम्भवतः हामीले फेरि सहज हुने किसिमले अलिकति सजिलो हुने किसिमले सम्बन्धित बस्तीहरूमै कसरी खाद्यान्न पुर्याउन सक्छौँ एउटा विषय त त्यतापट्टि हामीले सोच्नुपर्ने देखिन्छ र अर्को विषय तत्काल हामीले गरिहाल्नुपर्ने कुरो के देखिन्छ भने सार्वजनिक विद्यालयहरूमा अहिले त्यो चाहिँ अब बस्न नसक्ने बस्तीका जुन जनसमुदायहरू ती सार्वजनिक विद्यालयहरूमा बसेका छन् र सार्वजनिक विद्यालयमा हामी लामो समयसम्म राख्न सक्दैनौँ। त्यहाँ पठन पाठनमा पनि त्यसले समस्या पैदा गर्छ र हामीले 5 महिना पढाइ छुटिसकेपछि विद्यार्थीहरूको फेरि विद्यालय सञ्चालन गर्ने ठ्याक्कै निर्णय पनि भयो यसै बेला र हामीले सम्बन्धित स्थानीय तहसँग कोअर्डिनेसन गरेर कुन ठाउँमा उपयुक्त ठाउँ छन् त्यही चाहिँ गाउँपालिकाभित्र ती ठाउँहरूमा तुरन्तै हामीले उनीहरूलाई बस्न सक्ने खालको चाहिँ घरहरू निर्माण गर्नुपर्ने देखिन्छ र यो निर्माण गर्नको निमित्त मैले के देखेको छु भने हामीले हाम्रो प्रोसेसबाट हेर्दाखेरि जाँदाखेरि कस्तो खालको हुन्छ भने त्यो चाहिँ घरहरू बनाउने कुरामा अलिकति लामो प्रोसेसमा जाने खालको स्थिति हुन्छ र हामीले सर्ट प्रोसेसबाट यसमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले तत्काल चाहिँ उनीहरूलाई चाहिँ आर्थिक उपलब्ध गरेर एउटा मेकानिजम खडा गरेर अहिले पुनर्स्थापनाको निमित्त हामीले एउटा चाहिँ निकाय एउटा इकाइ नै खडा गरेर राज्यको तर्फबाट कुन ठाउँमा राख्ने ती ठाउँहरूमा घर बनाएर उनीहरूलाई व्यवस्थित गर्नुपर्ने अनि मान्छे मात्रै बस्ने कुरो भएन चौपायाहरू पनि गाई बस्तु भैँसी बाख्रा सबै राख्न सक्ने किसिमले त्यो ढङ्गले व्यवस्थापन त्यहाँ जाने गरेर मिलाउनु पर्ने खालको म देख्दछु। पक्कै पनि यो विषयमा राज्यको ध्यान आकर्षण होस्, यहाँहरूको पनि ठोस रूपमा त्यो पहल होस्, हामी कामना गर्छौँ। त्यहाँका नागरिकहरूले चाँडै नै पुनर्स्थापना भएर सहज जीवनयापन गर्न पाउनेछन् भन्ने। अब थोरै जिल्लाको राजनीतिक अवस्था र गतिविधिबारे कुराकानी गरौँ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकतापछि नेकपा पार्टी निर्माण बन्यो पार्टी, तर त्यो पार्टीले धेरै गतिविधि गर्न सकेन जिल्ला स्तरमा या गाउँ स्तरमा भन्ने एक खालको कार्यकर्ताहरूको दुवै पार्टीबाट त्यो प्रतिक्रियाहरू आइराखेको छ र पछिल्लो समय त त्यो पार्टीभित्रको अन्तर्विरोध, अन्तर्सङ्घर्ष या विभिन्न कारणले पार्टी विभाजनकै अवस्थामा पुगेर दुईटा छुट्टै पार्टीका गतिविधिहरू अगाडि बढिसकेको अवस्थामा पनि जिल्ला स्तरमा या गाउँ स्तरमा कार्यकर्ता स्तरमा ती गतिविधिहरू अझै पनि सुस्त छन् भन्ने गुनासोलाई कसरी लिनुहुन्छ यहाँ? अब नेकपा निर्माणसँगै हामीले एउटा कार्यकर्ताहरूको जनताको अपेक्षाको स्तरबाट हाम्रा गतिविधिहरू अगाडि नबढ्न सकेको पनि होला, तर पनि नेकपा निर्माणपछि हामीले जे गतिविधिहरू अगाडि बढायौँ निश्चित रूपले पनि दुईटा पार्टीलाई एक ठाउँमा ल्याएर मिलाउने जो कुरो थियो र स्थानीय कमिटीसम्म जहाँसम्म वार्ड कमिटीसम्म नै हामीले के गरेका थियौँ भने दुईटै
दुईटै कमिटीहरूलाई मर्ज गरेर नेकपा निर्माण गरेर अगाडि बढिरहेका थियौँ र नेकपाका गतिविधिहरू अगाडि बढिरहेका थिए। तपाईँ हामीलाई थाहा छ कि सिङ्गो एउटा जनताको भावना र सम्पूर्ण कार्यकर्ताहरूको भावना पनि के थियो भने नेपालमा चाहिँ सिङ्गो एउटा कम्युनिस्ट पार्टी बन्नुपर्दछ र त्यसलाई चाहिँ एउटा खुसीले स्वागतकै रूपमा जनताले चाहिँ एउटा त्यसलाई गर्वकै रूपमा सोचेका थिए र हामी त्यसरी नै अगाडि बढाइरहेका थियौँ। र त्यसरी अगाडि बढाउने क्रममा नेकपाभित्र एउटा अन्तरसङ्घर्ष तपाईँ हामीलाई थाहा छ कि जुन स्थिति बन्यो र त्यो स्थिति कसरी निर्माण हुन पुग्यो भन्ने सन्दर्भमा पनि हामी अगाडि बढ्नुपर्छ। किन नेकपा अगाडि बढ्न सकेन भन्ने सन्दर्भमा पनि थोरै हामीले चाहिँ बुझ्न आवश्यक हुन्छ। र नेकपा निर्माणसँगै जे खालका हामीले सहमति समझदारीहरू निर्माण गरेका थियौँ त्यो सहमति र समझदारीहरू कार्यान्वयन नहुने खालको एउटा परिस्थिति सिर्जना भयो र त्यो परिस्थिति सिर्जना हुनुको पछाडि खास गरिकन पार्टीभित्र जुन केपीजी पहिलो एउटा अध्यक्षकै रूपमा हुनुहुन्थ्यो र उहाँले चाहिँ जुन खालको गतिविधि अगाडि बढाउनु भयो, जुन खालको प्रवृत्ति, जुन खालको सोच उहाँले राख्नुभयो र त्यो सोचकै कारणले गर्दाखेरि नेकपा अगाडि बढ्न सकेन। नेकपाभित्र समस्या पैदा भयो। उहाँले हिजो हाम्रो बिचमा भएको सहमति र समझदारी के थियो भने कि दुईटै आलो पालो चाहिँ सरकारको नेतृत्व गर्ने दुईटै पार्टीको जुन नेतृत्व गरिरहेका थिए र 2.5 वर्ष चाहिँ केपी ओलीले सरकारको नेतृत्व गर्ने, 2.5 वर्षपछि चाहिँ प्रचण्ड गम्भीरले सरकारको नेतृत्व गर्ने भन्ने कुरो थियो र त्यो कुरो पनि व्यवहारमा लागू हुने खालको परिस्थिति सिर्जना भएन र त्यो खालको परिस्थिति सिर्जना नभइसकेपछि नयाँ बहस ल ठिकै छ तपाईँ नै 5 वर्ष चलाउनु सरकार भन्ने कुरा पनि भयो र पार्टीको कार्यकारी भूमिका एउटा अध्यक्षले चलाउनुपर्छ। दुईटा अध्यक्षमध्ये पहिलो र दोस्रो नम्बर पनि थिएन, पहिलो र दोस्रो भन्ने पनि बनाइयो तर पनि दुईटै सहअस्तित्वको रूपमा रहेको अध्यक्षमध्ये ल ठिक छ एउटाले सरकारको नेतृत्व गर्ने अर्कोले पार्टी चलाउने भन्ने कुरो पनि भयो र त्यस्तो हुँदै गर्दाखेरि फेरि त्यो खालको वातावरण पनि त्यहाँभित्र बन्न दिइएन। पार्टीको कार्यकारी भूमिका निर्वाह गर्ने खालको प्रचण्ड गम्भीरलाई त्यो वातावरण पनि निर्माण गर्न दिएन र नितान्त रूपले हिजो एमालेको नेतृत्व गरिरहेको केपी शर्मा ओलीले पार्टी एकतालाई हैन आफ्नो शक्ति आर्जन गर्ने रूपमा मात्रै प्रयोग गर्न खोज्नुभयो। उहाँभित्र एउटा अहङ्कार पैदा भयो। हुँदा हुँदा तपाईँ हामीलाई थाहा छ जनप्रतिनिधि संस्थालाई सिद्धि दिने कुरा पनि भयो। दुई पटक जनप्रतिनिधि संस्थालाई को हत्या गर्ने काम पनि त्यहाँभित्र भयो। यसको समग्र यो प्रतिनिधि सभा विघटन गर्नुभन्दा पहिलेदेखि नै पार्टी विभाजनको मुखमा पुगिसकेको त्यो चरण भित्रभित्रै सुरु भइसकेको अवस्था थियो। अर्को कुरो यो शक्ति सन्तुलन नमिलेकै कारण या एउटा शक्तिशाली भयो हामीले शक्ति प्राप्त गर्न सकेनौँ भन्ने कारणले मात्रै कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्नु उपयुक्त थियो र त्यो मात्रै विषय थिएन। विषय कहाँनिर थियो भनेपछि तपाईँ हामीलाई थाहा छ कि एउटा ठुलो लडाइँपछि एउटा ठुलो त्याग तपस्या बलिदानपछि हामी चाहिँ संविधान सभाबाट संविधान प्राप्त गरेको अवस्था र स्थिति थियो। हामीले गणतन्त्र घोषणा गरेको अवस्था र स्थिति थियो र जुन संविधान कार्यान्वयनको चरणमा हामी अगाडि बढिरहेका थियौँ के गम्भीर खालको आशंका हुने खालको गतिविधि तत्कालीन स्थितिमा एउटा पार्टीको अध्यक्षले त्यहाँ गर्नुभयो र खास गरिकन यो व्यवस्थै सिद्ध्याउने बाटोतर्फ उहाँ अगाडि बढ्नुभयो, गणतन्त्रलाई सिद्ध्याउने बाटोतर्फ उहाँ अगाडि बढ्नुभयो र हामीले चाहिँ अहिलेको व्यवस्थाको रक्षा गर्नुपर्ने प्रश्नमा केन्द्रित हुने खालको स्थिति बन्यो। अहिलेको संविधानको रक्षा गर्नुपर्ने खालको परिस्थिति सिर्जना भयो र यो लडाइँ समग्रमा हेर्दाखेरि एउटा ठुलो अग्रगमन र पश्चगमनको बिचको लडाइँ जस्तो बन्न पुग्यो र यो नितान्त एउटा शक्ति सङ्घर्षको रूपमा मात्रै थिएन कि अहिलेको व्यवस्थालाई जोगाउने प्रश्नसँग पनि केन्द्रित भएर आयो एकातिर भन्दाखेरि। दोस्रोतर्फ कम्युनिस्ट पार्टीमा जुन अब हामीले कम्युनिस्ट पार्टीलाई जुन यसको विचारधारात्मक रूपले हेर्दाखेरि अग्रगमनको दिशातर्फ अगाडि बढाउनु पर्ने स्थितिमा अनि कम्युनिस्ट आन्दोलनलाई नै एउटा दक्षिणपन्थी भाषमा जुन भाष दिने खालको स्थिति पैदा हुने एउटा गम्भीर खालको चाहिँ समस्याहरू पैदा भइसकेपछिको अवस्थामा यो चिज अगाडि बढेको हो। जसरी अब नेकपा एमालेसँगको विभाजनपछि कांग्रेससँग गठबन्धन बन्यो र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि पनि सहकार्य गरियो।
दक्षिणपन्थी ओलीलाई आरोप लाग्दै गर्दाखेरि, प्रतिगमनको आरोप लाग्दै गर्दाखेरि दक्षिणपन्थी भनेर विगत वर्षौँदेखि चिनिएको कङ्ग्रेससँग एकता गरेर अग्रगमनको बाटो कतिको हिँड्न सकिन्छ। अर्को कुरा, जुन जुन कुरामा ओलीको विरोध हुँदै आएको थियो, एमाले अध्यक्ष ओलीको दल विभाजन सम्बन्धी अध्यादेशकै कुरा होस् या एमसिसीकै कुरा होस्, जुनसुकै कुराहरू पनि ती परिघटनाहरू दोहोरिँदैछन्। छोटो समयमै ओलीले केही समय ढिलो गरेर गरेका कामहरू पनि चाँडै चाँडै हुन थाले। त्यो परिस्थितिले उत्पन्न भए या नियतका कुराहरू हुन्, त्यो कुराहरू त एकातिर होला भने अर्कोतिर जुन जुन कुरामा ओलीको विरोध हुँदै गयो ती कुराहरू देउबाले गर्दै गर्दाखेरि यो सरकारले, यो गठबन्धनले अग्रगमनको छलाङ मार्छ भन्ने सङ्केत गर्छ र त्यो त हास्यास्पद हुँदैन। तपाईँ हामीले हेऱ्यौँ भने नेपालको इतिहासमा जतिखेर पनि हामी राजनीतिक रूपले एउटा अग्रगमनको दिशातर्फ अगाडि बढेका छौँ र त्यो सहकार्यकै बिचबाट अगाडि बढेका छौँ। 46 सालको आन्दोलनमा पनि हामीले हेऱ्यौँ भने कङ्ग्रेससँग वाम गठबन्धनको सहकार्यको बिचबाट अगाडि बढेर हैन सीमित अधिकारसहितको प्रजातन्त्र हामीले त्यहाँ प्राप्त गर्न सकेको अवस्था र स्थिति छ। र 62-63 को जनआन्दोलन 12 बुँदे सहमति पनि हामीले हाम्रो 7 दलको तर्फबाट तत्कालीन स्थितिमा गिरिजाप्रसाद कोइरालाले त्यहाँ चाहिँ त्यसको नेतृत्व गर्नुभएको थियो र यतापट्टि चाहिँ माओवादी धाराको नेतृत्व जनयुद्धको स्थितिबाट आएको त्यसको लिडरले प्रचण्डले गर्नुभएको थियो र हामी त्यसरी 12 बुँदे सहकार्य गरेर अगाडि बढेका थियौँ र 62-63 को आन्दोलनले पनि एउटा ठुलो परिवर्तन आयो देशमा। र अहिले चाहिँ संविधान हामीले मुख्य गरिकन संविधान सभाबाट संविधान एउटा ठुलो सङ्घर्षको बिचबाट प्राप्त हुने खालको जो स्थिति बन्यो, संविधान कार्यान्वयनको चरणमा छौँ र यो व्यवस्थाको जगेर्ना गर्ने चरणमा छौँ। र कङ्ग्रेससँगको हाम्रो सहकार्य भनेको खास गरिकन यो लोकतन्त्र बचाउने कुरामा, यो संविधान बचाउने कुरामा, यो व्यवस्था बचाउने कुरामा मात्रै हुन पुग्यो। र यसरी हामी के देख्दछौँ भनेपछि कि अहिले यो संविधान कार्यान्वयनको एउटा चरणभित्र छौँ र यो चरणभित्र हामी अगाडि बढ्दाखेरि एउटा सहकार्य गरेर यो व्यवस्थालाई जोगाउने ठाउँमा अगाडि बढ्न सक्ने खालको स्थिति बन्यो। र हामीले यो स्थिति किन भयो त भनेपछि तपाईँ हामीलाई थाहा थियो जनताले ठुलो जनमत पनि हिजोको गठबन्धनलाई दिएको थियो। झन्डै 2/3 को नजिकको हाराहारीको जनमत पनि थियो र त्यसपछि लगत्तै पार्टी एकता पनि भयो। त्यो सरकार पनि निर्माण भयो। त्यो सरकारबाट जनताले धेरै ठुलो एउटा अपेक्षा पनि गरेको थियो र त्यो सरकारको नेतृत्व गरिरहेको हैन र पार्टीको पनि एउटा अध्यक्ष केपी शर्मा ओलीले जसरी प्रतिगमनकारी कदमहरू चाल्दै जानुभयो, यसले के हो भने व्यवस्थामाथि नै ठुलो प्रश्न चिन्ह खडा हुने खालको स्थिति बन्यो। संविधान नै कार्यान्वयन नहुने खालको स्थिति बन्यो र यो अवस्थामा हामी यो संविधान कार्यान्वयनको निमित्त हैन र यो व्यवस्था जोगाउनको निमित्त कङ्ग्रेससँग एउटा सहकार्य गर्नुपर्ने खालको स्थिति बन्यो। र यति हुँदाहुँदै पनि तपाईँ हामीले के हेर्नुपर्छ भने नेकपा निर्माणको चरणमा हामी अगाडि बढिरहेकै थियौँ। नेपाली जनताको भावनाअनुसार, नेपालको कम्युनिस्ट आन्दोलन लागेका तमाम कार्यकर्ताहरूको भावनाअनुसार हामी नेपालमा एकीकृत कम्युनिस्ट पार्टी नै चाहन्थ्यौँ। नेकपा निर्माणकै दिशमा अगाडि बढिरहेका थियौँ र नेकपा भित्रको गलत प्रवृत्तिका विरुद्धको हाम्रो सङ्घर्ष चलिरहेकै थियो। र सर्वोच्च अदालतले जुन विषय सोधेकै थिएन हैन, माग दाबी नगरेकै विषयमा उसले फैसला गरेर अन्ततोगत्त चाहिँ दुईटै पार्टी अलग हुनुपर्ने खालको परिस्थिति बनेको स्थिति हो। र दुईटै पार्टीलाई बिताइदिएको अवस्थामा हामी फेरि नेकपा माओवादी केन्द्र निर्माणको दिशामा अगाडि बढ्नुपर्ने स्थिति हैन, एमाले निर्माणको दिशामा अगाडि बढ्नुपर्ने स्थिति, यो बाध्यात्मक परिस्थिति सिर्जना भयो। सर्वोच्चले त 15 दिनभित्र नाम परिवर्तन गरेर आउँदा एकता गर्न सकिन्छ भन्ने खालको पनि आदेशमा त्यो थियो आशय त, तर एकता गर्न सकिने त्यो अवस्था नै थिएन। त्यो पनि हो कि होइन? त्यो त हो। तत्कालीन अवस्थामा त्यो भएन। सर्वोच्चले त्यो फैसला गरिसकेपछि को स्थितिमा हामी फेरि त्यो वातावरण नै थिएन, त्यसरी जान सकिने स्थिति नै थिएन। र फेरि पनि हामी नेपालको कम्युनिस्ट आन्दोलन तपाईँ हामीले हेऱ्यौँ भने अझै पनि हामीले एकताबद्ध भएर जाने कुराहरूतर्फै हामीले हाम्रो प्रयासहरूलाई जारी राख्नुपर्छ। अहिले नेकपा भित्र, एमाले भित्र पनि
गलत प्रवृत्तिका विरुद्ध लड्दै गर्दाखेरि माधवजी अलग भइसक्नु भएको छ। त्यही भित्र पनि एउटा ठुलो स्ट्रगल अझै एमाले भित्र चलिरहेको छ। मलाई लाग्छ चाँडोभन्दा चाँडो हामीले यो जो अहिले केपी प्रवृत्तिको रूपमा जसरी हिजो केशरजङ राईमाझी प्रवृत्ति अगाडि आएको थियो कम्युनिस्ट आन्दोलनमा, ठिक अहिले फेरि केपी प्रवृत्ति जसरी अगाडि आएको छ र यो कम्युनिस्ट एकताको विरुद्धमा पनि छ र अहिलेको व्यवस्थाका विरुद्धमा पनि छ यो प्रवृत्तिलाई परास्त गरेर फेरि कम्युनिस्ट पार्टीलाई एक ढिक्का बनाएर जाने दिशामा अगाडि बढ्नुपर्छ। मैले अगाडि जोड्न खोजेको कुरा जुन अहिले दल विभाजन सम्बन्धी अध्यादेश आयो, एमसिसी पनि कङ्ग्रेसले खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले पास गर्नुपर्छ भन्ने कुरामा जोड दिइराख्नु भएको छ। यी विषयहरूलाई नेकपा माओवादी केन्द्रले कसरी लिएको छ? अब विशेष परिस्थितिमा तपाईँ हामीलाई थाहा थियो कि एमाले भित्रको स्ट्रगल पनि धेरै अस्वस्थ भएको थियो। माधवजीलाई त्यहाँ धेरै ठुलो एउटा अप्ठ्यारो स्थिति पैदा भएको स्थिति र अवस्था थियो र त्यस्तो अवस्थामा यो विधेयक ल्याएर केही सहज त्यहाँ स्थिति पैदा गर्नुपर्ने खालको स्थिति थियो। उहाँले जहिले पनि तपाईँ हामीलाई थाहा छ संसद विघटनका विरुद्धमै यो आफ्नो आवाजहरूलाई अगाडि बढाउनु भएको थियो, अग्रगमनको पक्षमा लड्नु भएको थियो। त्यो लडेकै कारणले एमाले भित्र उहाँलाई अप्ठ्यारो केपी प्रवृत्तिसँग जुझ्न उहाँलाई त्यहाँभित्र अप्ठ्यारो पैदा भएको थियो। यसले एउटा सहज परिस्थिति निर्माण गर्यो भन्ने नै लाग्छ र यसलाई फेरि लङ टर्म यो हामीले जुन विधेयकलाई अब राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र यो एउटा बाध्यात्मक परिस्थितिमा हैन गर्नुपर्ने खालको परिस्थिति बनेको हो। र जहाँसम्म अहिले अरू विषयहरू एमसिसीका विषयहरू पनि आएका छन्। एमसिसीको उपाध्यक्ष नै अमेरिकाबाट नेपालमा आएर नेताहरूसँग रात दिन भेटघाटमा हुनुहुन्छ अहिले। हो, उनीहरूले चाहेकै छन्। तपाईँ हामीलाई थाहा छ कि चाँडोभन्दा चाँडो यो कार्यान्वयन गर्नको निमित्त उनीहरूले चाहेकै छन् र तर पनि हामी के मान्यतामा छौँ भने हाम्रो पार्टीको लिडर प्रचण्ड कमरेडले पनि यो विषयमा बोलिसक्नु भएको छ र यही स्थितिमा एमसिसी लागू हुने कुरो राष्ट्रको हितमा हैन कतिको छ भन्ने कुरामा हाम्रो ध्यान गएको छ र यही स्थितिमा यो लागू हुने कुरा राष्ट्रको हितमा छैन, जनताको हितमा छैन। यसलाई परिमार्जन गरेर लागू गर्नुपर्छ। जुन बुदाहरू जुन पोइन्टहरू यसको चाहिँ राष्ट्रको हितमा छैनन् त्यसलाई परिमार्जन गरेर लागू गर्नुपर्दछ भन्ने पक्षमा छौँ र यही स्थितिमा हाम्रो पार्टीले स्पष्ट धारणा राखिसकेको छ यो कार्यान्वयन हुन सक्दैन, यो जनभावना विरुद्धमा हुन्छ हैन। र अमेरिकाले अब एमसिसीले जवाब पठाइसकेको छ, संशोधन गर्न सकिँदैन, जुन कुराहरू उठेका छन् ती अफवाह मात्रै हुन् भनेर। फेरि गठबन्धनमा अहिले पास गर्नुपर्छ भन्ने र पास गर्न सकिँदैन तत्कालीन अवस्थामा भन्ने पक्षहरू हुँदाखेरि यो गठबन्धन अब 2 महिना पुग्नै लागेको छ, 3-4 दिन मात्रै बाँकी छ। सरकार नै विस्तार गर्न नसकेको, मन्त्रीमण्डलले नै पूर्णता पाउन नसकेको अवस्थामा यो गठबन्धनमा खटपट सुरु भयो। यसै बीचमा यो गठबन्धन कतै विफल हुने त होइन कि भन्ने कुराहरू पनि चर्चा परिचर्चा भइरहेको छ राजनीतिक वृत्तमा। यसलाई तपाईँले कसरी लिनु भएको छ? मलाई अहिले नै ठुलै समस्या गठबन्धनभित्र यसले पार्छ भन्ने मलाई लाग्दैन। हामी एउटा हिजो त्यत्रो 2 पटक संसद विघटन हुने खालको परिस्थिति बन्यो, त्यसका विरुद्धको एउटा ठुलो सङ्घर्षको बीचबाट यो व्यवस्था जगेर्ना गर्नुपर्छ भन्ने कोणबाट, यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कोणबाट यो गठबन्धन अगाडि बढेको छ र यिनै विषयवस्तुहरूले गठबन्धनमाथि ठुलो असर परिहाल्ने खालको म स्थिति देख्दैन। अनि खास गरी अहिले नेकपा माओवादी केन्द्रको तर्फबाट अर्थमन्त्री र ऊर्जा मन्त्री सरकारमा सहभागी हुनुभएको छ। त्यसबाहेक कङ्ग्रेसका 2 जना मन्त्री, राज्य मन्त्री र प्रधानमन्त्री मात्रै सरकारमा हुनुहुन्छ 2 महिनादेखि। यसले सरकार सञ्चालनमा पनि एकदमै असहजता पक्कै पनि हुन्छ नै। अब मन्त्रीविहीन मन्त्रालय हुँदाखेरि अब प्रधानमन्त्रीले यद्यपि जिम्मेवारी लिनु भएको छ तर सबैतिर पुग्न सकिँदैन। यस्तो अवस्था कहिलेसम्म रहन्छ होला? अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेन, अब दल विभाजनको कारणले रोकियो भन्ने कुराहरू आइरहेको थियो। तर 22 गते पछि पनि का दिनहरूमा पनि त्यस विषयमा ठोस कुनै कुराहरू बाहिर आउन सकेको छैन। यो लक्षणहरू फेरि पनि संसद पुनर्स्थापना त भयो तर त्यसले बिजनेस दिन नसकेर या काम गर्न नसकेर त्यही विघटनकै बाटो रोज्नुपर्ने बाध्यकारी अवस्था आउने त होइन कि भनेर पनि कुराहरू उठिरहेका छन्। तपाईँको बुझाइ के छ यो विषय?
अब सरकार निर्माणको सम्बन्धमा केही विलम्ब भयो भने निश्चित रूपले पनि हामीले अब चाँडोभन्दा चाँडो होस् भन्ने सबैको चाहनाहरू पनि थिए। टेलिभिजन डेलिभरी गर्ने कुरामा चाँडोभन्दा चाँडो गरोस्, जनताको पक्षमा काम कारवाही भन्ने कुराहरू पनि थिए। यो केही ढिलाइ निश्चित रूपले पनि भएको छ, तर पनि यो बिचमा पर्याप्त छलफल भएका छन् र एउटा निष्कर्षमा चाँडै अगाडि बढेर सरकार चाहिँ अहिले पूर्णता पाउने दिशामै अगाडि बढ्नेछ। म त्यो एमसिसीको कुरा अन्तिम कुरा राख्छु। अहिले जुन अब माओवादी केन्द्र र खास गरी अब एकीकृत समाजवादीले पनि तत्कालीन अवस्थामा पास गर्नु हुँदैन भन्ने कुरा लगभग अनौपचारिक रूपमा बाहिर आइसकेको छ। कङ्ग्रेसले पास गर्नुपर्छ भनिरहेको छ। फेरि कङ्ग्रेसकै सरकार भएको बेला तत्कालीन अवस्थामा माओवादी समेत सरकारमा भएको बेला यो एमसिसी सम्झौता भएको कारणले कङ्ग्रेसलाई पास गर्नुपर्ने एकातिर नैतिक बाध्यात्मक अवस्था पनि हुन सक्ला। एमाले भन्ने धारणा अघि सारिसकेको छ। यद्यपि एमसिसी उपाध्यक्षसँगको भेटमा एमाले अध्यक्ष ओलीले अहिले हाम्रो कोर्टमा बल छैन, गठबन्धनको स्पष्ट धारणा आओस्, त्यसपछि हामी छलफल गरेर निर्णय गर्छौँ भन्ने कुरा राखेको छ। तर बाहिर राजनीतिक बजारमा हल्ला चलेको चाहिँ अब एमसिसीकै कारणले कङ्ग्रेस र एमाले बीच गठबन्धन गर्ने, एमसिसी पास गर्नकै लागि त्यो विदेशी शक्तिहरूले भूमिका निर्वाह गर्ने र गठबन्धनमा फाटो ल्याउने या विभाजन हुने भन्ने सम्मका कुराहरू अगाडि आइरहेको अवस्थामा यो सम्भावना देख्नुहुन्छ तपाईँ? अब यो गठबन्धन निर्माणसँगै यसलाई भत्काउनुपर्छ भन्ने खुब धेरै ठुलो षड्यन्त्रहरू त छँदैछन्। यो कुराप्रति हामी अनभिज्ञ छौँ भन्ने कुरो पनि होइन र जहाँसम्म लाग्छ कि यो गठबन्धनलाई बचाउने कुरामा हामी सबै लाग्नुपर्ने हुन्छ र त्यो दिशामा हामी सबै प्रयत्न गर्छौँ र यही विषयले अहिले नै गठबन्धन भत्किहाल्छ भन्ने सोचाइमा बुझाइमा म पुगेको छैन। फेरि पनि अब यो राजनीति अब तरलताकै अवस्थामा छ। हामीले जे भने पनि खैर यो कुरालाई एक किसिमका लागि थाँती राख्दै अब नेकपा विभाजनपछि जुन दुईवटा पार्टीहरू पूर्ववत अवस्थामा अगाडि बढ्ने भनेर अगाडि बढिसकेको अवस्थामा र अब निर्वाचनको पनि समय नजिक आइरहेको सन्दर्भमा स्थानीय तहको निर्वाचन त फागुनमै पनि गर्न सकिन्छ कि भन्ने कुरामा, गर्नुपर्छ भन्ने कुरामा कुराहरू आइरहेको अवस्थामा माओवादी अहिलेकै अवस्थामा निर्वाचनका लागि तयार हो या गतिविधिहरू अगाडि बढ्नुपर्ने देख्नु भएको छ? फेरि तपाईँ सुदूरपश्चिमको सह इन्चार्जको जिम्मेवारीमा हुनुहुन्छ। पार्टीलाई कसरी अगाडि बढाउने रणनीतिमा नेकपा माओवादी केन्द्र छ र कार्यकर्ताहरूलाई यहाँको सन्देश के रहन्छ? हामी अब चाँडोभन्दा चाँडो हाम्रा कमिटीहरू गठन गर्ने, त्यसका वडा तहदेखि लिएर राष्ट्रिय सम्मेलनसम्मको कार्यक्रम हाम्रो पार्टीले अगाडि सारेको छ र हाम्रा पार्टीका सदस्यताहरू तुरन्तै नवीकरण गर्ने, नयाँ सदस्य प्रदान गर्ने, हामी तीव्रतामै हाम्रो सङ्गठनको गतिविधि र कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। अब नियमित ढङ्गले हुने होइन चुनावको निमित्त हामी तयारै छौँ, त्यो दिशामा हामी अगाडि बढ्ने नै छौँ। तर संविधान विपरीत ढङ्गले होइन अब हिजो जुन गतिविधिहरू भयो हामी त्यसको विरुद्धमा मात्रै केन्द्रित भएको अवस्था र स्थिति। तर तपाईँले यसरी यी कुराहरू व्यक्त गरिरहँदाखेरि कता माओवादी केन्द्रभित्रै पनि अन्तर्विरोधका कारणले जुन रूपमा गतिविधिहरू अगाडि बढ्नुपर्थ्यो त्यो हुन सकिरहेको छैन भन्ने कुराहरू पनि आउँछन्। जस्तो कि सुदूरपश्चिमकै इन्चार्जको रूपमा पनि यहाँलाई सुदूरपश्चिममा लेखराज भट्ट एमालेमा गइसकेपछि इन्चार्जको रूपमा हेरिएको थियो। धेरै कार्यकर्ताहरूले अब लक्ष्मण दत्त जोशी इन्चार्ज बन्नुपर्छ पार्टीको भन्ने कुराहरू पनि सार्वजनिक रूपमै पनि अभिव्यक्तिहरू आइरहेका थिए। तपाईँकै पनि त्यो आशयका कुराहरू कता झल्किन्थे। तर सुदूरपश्चिमको इन्चार्ज खगराज भट्टजीले पाउनुभयो, तपाईँलाई सह इन्चार्जमा सीमित राखियो। यस्ता थुप्रै कारणहरू तपाईँसँग कुराकानीको दौरानमा भएकोले तपाईँको विषय मात्रै जोडेँ मैले। तर धेरै यस्ता कुराहरू शक्ति आर्जनका कुरा र शक्ति सन्तुलनका कुराहरूमा असन्तुष्टि भएकै कारणले पनि पार्टी गतिविधिले त्यो खालको तीव्रता, त्यो खालको लय गति समात्न सकेन भन्ने कुराहरू पनि आउँछन्। अब स्वाभाविक रूपले पार्टी कमिटीभित्र एउटा निर्णय प्रक्रियाभन्दा अगाडि
आफ्नो किसिमको दाबीहरू रहने कुरा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ र मेरो पनि स्वाभाविक दाबी थियो नि इन्चार्जको निमित्त के थियो भने 74देखि होइन यता यो पार्टीमा मैले लेखराज पछिको सेकेन्ड भूमिकामा पार्टीमा आफ्नो भूमिका निर्वाह गरिरहेको थिएँ। लेखराज इन्चार्ज हुँदा म संयोजक थिएँ प्रदेशको र त्यसपछि नेकपा निर्माणसँगै पनि सुदूरपश्चिम प्रदेशमा पहिलो सह इन्चार्जको रूपमा त्यो सिङ्गो नेकपाको एउटा सह इन्चार्जको रूपमा सिङ्गल रूपमा म नै सह इन्चार्ज भएको थिएँ र झन्डै पछि 2 जना थप्ने कुरा देशव्यापी रूपमा थप्यो र 2 जना थप्ने कुरा झन्डै 1 वर्ष मात्रै त्यो भएको थियो र यो कोणबाट 74देखिको यताको घटनाक्रमको स्थितिबाट हेर्दाखेरि स्वाभाविक रूपले निर्णय हुनुभन्दा पूर्व त्यो पार्टीमा इन्चार्जसिपको दाबी अब स्वाभाविक रूपले मेरो पनि थियो र एउटा अपेक्षा कार्यकर्ताको अपेक्षा पनि थियो हैन। तर पनि पार्टीले एउटा निर्णय गरिसकेपछि एउटा निर्णय भइसकेपछि त्यसलाई हामीले सहजतापूर्वक लिनुपर्दछ। पार्टीमा स्वाभाविक रूपले अर्को जो साथीले जिम्मेवारी पाएको छ उनको पनि यो पार्टीमा ठुलो योगदान छ, ठुलो लगानी छ हैन। हामीले यसलाई एकअर्काको अस्तित्वलाई हैन स्वाभाविक रूपले सहजतापूर्वक लिएर युनिफाइड भएर एकताबद्ध भएर जानुपर्दछ र हिजो यो थियो र आजको सन्दर्भमा पनि त्यो विषयहरूले केही अप्ठ्यारो सिर्जना गर्छ कि भन्ने कुरो हुँदैन। तर हामीले त्यो मनभित्र त्यस्तो कहिले पनि त्यो शक्ति आर्जन गर्ने ढङ्गले अब अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि छैन। सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर जानुपर्छ। पार्टीको निर्णयअनुसार हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने पक्षमै छौँ र मैले त्यसलाई फेरि अब अर्को हिजोसम्मको सन्दर्भको निर्णय नहुँदासम्मको त आफ्नो स्वाभाविक रूपले कार्यकर्ताहरूले फलानुले फलानु भयो हुन्थ्यो भन्ने कुराहरू हैन हुने कुरा त्यो स्वाभाविक अर्थमै मैले लिएको छु र आज हामी युनिफाइड भएर एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ र हामीले यसको सुरुवात एकताबद्ध युनिफाइड भएर जाने कुराको सुरुवात टप लेभलबाटै दिनेछौँ। सुदूरपश्चिमको हामी लिडरसिपमा भएको हैन सबै हामी एकताबद्ध भएर जानेछौँ र यो सन्देशलाई तल तल जिल्लासम्म दिएर पनि हामीले फेरि कम्युनिस्ट के हेर्नुपर्छ भने पार्टी एउटा नीति प्रधान कम्युनिस्ट पार्टीभित्र हैन विचार सिद्धान्तलाई हामीले चाहिँ प्रधानता दिएर अगाडि बढेका हुन्छौँ। व्यक्तिको सन्दर्भलाई लिएर हामी त्यसलाई ठुलो विषय पनि बनाउनु हुँदैन र त्यो विषयले ठुलो समस्या पैदा गर्ने खालको स्थिति पनि म कतै देख्दैन। किनभने हाम्रो कार्यकर्ताहरू सम्पूर्ण त्यो स्कुलिङमा हिजोदेखि नै क्लियर छन् कि कम्युनिस्ट पार्टी नीतिमा चल्ने पार्टी हो, कम्युनिस्ट पार्टी सिद्धान्तमा चल्ने पार्टी हो, एउटा विचारमा चल्ने पार्टी हो र व्यक्तिगत भूमिकामा फेरबदल हुन सक्छन्। कोही व्यक्तिगत हिजो भएको साथी आज नहुन सक्छ, आज भएको साथी भोलि नहुन सक्छ। त्यो व्यक्तिगत भूमिकाको सन्दर्भलाई लिएर ठुलो अन्तर्विरोध छ भन्ने कुरा मलाई कतै लाग्दैन। त्यस्तो खालको स्थिति छैन हाम्रो पार्टी। अनि सुदूरपश्चिम प्रदेश सरकार परिवर्तनको पनि चर्चा छ। एकातिर केन्द्रमा यो गठबन्धन बनिसकेपछि सुदूरपश्चिम प्रदेशको सरकारको नेतृत्व कांग्रेसलाई दिनुपर्छ भन्ने हल्ला एकातिर छ। अर्कोतिर अहिले एकीकृत समाजवादी सुदूरपश्चिममा सबैभन्दा ठुलो दल भइसकेपछि सरकारको नेतृत्व आफूहरूले पाउनुपर्छ भन्ने उनीहरूको दाबी छ। अहिले नेकपा माओवादी केन्द्र सेकेन्ड पोजिसनमा छ, तर पनि विगतदेखि नै सहमति अनुसार नेकपा कालदेखि नै यहाँहरूले नेतृत्व गरिरहनु भएको छ मुख्यमन्त्रीमा। यद्यपि पार्टीहरू मिलेर नै सरकार सञ्चालित छ, कांग्रेस र जसपा मात्रै बाहिर छ। अबको यो सत्ता समीकरण कस्तो बन्छ सुदूरपश्चिममा यो खुलासा गरिदिनुहोस् न। अब अहिले विभिन्न चर्चा परिचर्चाहरू बाह्य रूपमा चलेका छन् र पार्टीको इन्टरनल फोरमहरूमा यो खालको चर्चा परिचर्चा छैन। र तपाईहरुलाई थाहा छ विगतमा पनि सुदूरपश्चिमको सन्दर्भमा नेकपा माओवादी केन्द्र सेकेन्ड पोजिसनमै थियो र फर्स्ट पोजिसन लार्जेस्ट पोजिसनमा चाहिँ एमाले थियो र एमालेको पछिल्लो विभाजनसँगै अब सुदूरपश्चिममा फेरि पनि लार्जेस्ट पार्टीको रूपमा माधव नेपालजीले नेतृत्व गर्नुभएको एकीकृत समाजवादी आएको अवस्था छ र हामी फेरि सेकेन्ड पोजिसनमै छौँ र यो स्थितिले गर्दाखेरि सत्तामा अहिले ठुलै फेरबदल हुने खालको अवस्था र स्थिति देख्दैन। र यो सँगै जोडिएको कुरो के हो भने हिजो पनि
अनि सत्तामा सहकार्य भएका दलहरूको बिचमा टप लेभलमा जे सहमति भयो, हाम्रो त समग्र रूपले 7वटै प्रदेशहरूमा हेर्दाखेरि कुन प्रदेशमा कसले नेतृत्व गर्ने भन्ने कुरो हुन्छ र अहिले सत्ता साझेदार दलहरूको बिचमा टप लेभलमा कस्तो खालको समझदारी बन्छ भन्ने कुराले नै के हुन्छ भने कसले नेतृत्व गर्ने भन्ने कुरोको एउटा निर्धारण हुन्छ। र मैले टप लेभलमा पनि बुझ्दाखेरि अहिलेको स्थितिमा सुदूरपश्चिममा सत्ताको जुन खालको स्थिति छ यसमा फेरबदल हुने खालको हैन स्थिति नरहेको कुरा नै मैले जानकारी प्राप्त गरेको छु। तर यो नेतृत्वको कुरो रह्यो, तर एमाले सरकारबाट बाहिरिएको छ एकजना मन्त्री र एकजना राज्य मन्त्री, दुईजनाले राजीनामा नै गरिसक्नु भएको अवस्थामा सरकारमा पक्कै पनि मन्त्रीहरू थप्ने वा फेरबदल गर्ने कुराहरू त स्वाभाविक छैन। हिजोको सत्ता साझेदार दलहरू अहिले मेजोरिटीमै छन्। तपाईँ हामीले हेऱ्यौँ भने अहिले के देखिन्छ भने एकता समाजवादी केन्द्रको 14 हैन पुगिसकेको स्थिति छ। उनीहरू अझै बढ्न सक्छ भन्ने आकलनहरू पनि उनीहरूका आएका थिए, यद्यपि चाहिँ त्यो समय सिद्धिसकेको छ। र अहिले सत्ता साझेदार दलहरूको बिचमा हेर्दाखेरि हामी फुल मेजोरिटीमै छौँ, बहुमतमै छौँ। यो कारणले गर्दाखेरि त्यहाँभित्र धेरै ठुलो फेरबदल हुने खालको अवस्था र स्थिति देख्दैन। तर राष्ट्रिय राजनीतिको कोणबाट हेर्दाखेरि त्यस्तो आवश्यकता भयो भने टप लेभलमै त्यो सहमति हुन्छ र त्यसपछि चाहिँ त्यसको जानकारी होला र त्यसरी अगाडि बढ्छ। अझै अलि स्पष्ट रूपमा बुझ्दाखेरि अब यो गठबन्धन बनिसकेपछि कांग्रेस प्रदेश सरकारहरूमा सहभागी भएको छ, तर सुदूरपश्चिम अहिलेसम्म मन्त्रालय लिइसकेको अवस्था छैन। मुख्यमन्त्री नपाउँदासम्म कांग्रेसले मन्त्रालय नलिने दाबी या त्यो अडानका कारणले सहभागिता नभएको हो या मुख्यमन्त्री परिवर्तनका लागि त्यो प्रयास भइरहेको हो, यसबारेमा अलिक क्लियर कुराहरू बाहिर आउन नसके पनि भित्री रूपमा भइराखेको छ त्यो गृह कार्य भन्ने पनि सुनिन्छ। अब केन्द्रमा जुन खालको सहकार्य भएको छ र त्यो सहकार्य पछि पनि हाम्रो कस्तो भएको छ भने कांग्रेस सरकारमा सहभागी नभए पनि सुदूरपश्चिम प्रदेशमा हामी एउटा सहकार्यकै बिचबाट अगाडि बढिरहेका छौँ। हिजो मुख्यमन्त्रीले विश्वासको मत लिने प्रक्रियामा पनि उहाँहरूको निर्णय के थियो भने कांग्रेसको तपाईहरूको स्पष्ट बहुमत पुग्यो हामी तटस्थ रहन्छौँ, अनि पुगेन भने त्यो अनुसारको मत हामी दिन्छौँ भन्ने निर्णय उहाँहरूले गर्नुभएको थियो। र त्यही अनुसारले उहाँहरू चाहिँ वेटिङमा पनि रहनु भएको थियो र पछि चाहिँ स्पष्ट बहुमत पुग्ने सत्ता साझेदार पार्टीहरूकै बिचमा स्पष्ट बहुमत पुग्ने खालको स्थिति हुँदाखेरि पुग्ने खालको स्थिति पनि बन्यो। अहिले पनि के हो भने कांग्रेस सरकारमा सहभागी नभए पनि हामी सत्ता साझेदार दलहरूको बिचमा एउटा समझदारीपूर्ण ढङ्गले नै सुदूरपश्चिममा अगाडि बढिरहेको अवस्था र स्थिति छन् र हामी फुल अहिले पूर्ण बहुमतमा भएकै अवस्थामा अनि हामीले फेरि त्यो छलफल तल्लो तहमा हामीले चलाएको अवस्था र स्थिति छैन र सरकारमा सहभागी गराउनुपर्छ भन्ने त्यो आवश्यकता फिल भयो भने टप लेभलको नेतृत्वहरूमै हैन त्यो छलफल भएर हामीलाई पनि जानकारी होला र त्यसपछि एउटा खालको छलफलको स्थिति बन्ला। अहिलेसम्म खास गरिकन हामी एउटा सहकारीको बिचबाट अगाडि बढ्ने र फुल मेजोरिटीमै भएको बेलामा सरकारमा फेरबदल नगरौँ भन्ने एउटा समझदारीकै बिचबाट अगाडि बढिरहेको स्थिति हो। यो नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन गर्ने कुराहरू जुन आइरहेको छ त्यसमा जिल्लाको तयारी के छ? तपाईँको गृह जिल्ला दार्चुला भएको कारणले पनि दार्चुलामा कसरी कहिलेदेखि तयारी अगाडि बढ्छ या भित्रभित्रै तयारी भइराखेको छ? दार्चुलामा पनि कतिपय वडाहरूमा वडा कमिटीहरू पुनर्गठन भएका कुराहरू छन् र चाँडोभन्दा चाँडो हामी यो सदस्यता नवीकरण गर्ने बाटोमा अगाडि बढ्छौँ र त्यसपछि चाहिँ वडाका सम्मेलनहरू गर्ने र वडाका सम्मेलन भइसकेपछि गाउँपालिका र नगर कमिटीको सम्मेलनहरू अगाडि बढाउने र त्यसपछि हामी प्रदेश हुँदै केन्द्रको राष्ट्रिय सम्मेलनसम्म अगाडि बढ्ने सोचाइ हामीले बनाएका छौँ। त्यसको प्रारम्भिक तयारीतर्फ साथीहरू अगाडि बढिसक्नु भएको छ र हामी अझै पनि यो कुरोलाई तीव्रताका साथ अगाडि बढाउने नै छौँ। अनि यो निर्वाचन नजिक छ, गठबन्धन बनेको छ, तर दक्षिणपन्थी र कम्युनिस्ट भनिएका शक्तिहरू बीचको जुन गठबन्धन छ यो निर्वाचनमा पनि कायम रहन्छ। खास गरी स्थानीय तहको निर्वाचन सन्निकट छ, स्थानीय तहको निर्वाचनमा के हुन्छ? अब यो
विषयमाथि नेतृत्वहरूको बिचमा जुन खालको समझदारी बन्छ, पार्टीले जुन खालको निर्णयहरू गर्छ, त्यही अनुसार हामीले अगाडि बढ्छौँ। हुन्छ, कार्यक्रमको हामी अन्त्यमा पनि आइसकेका छौँ। अहिलेको वर्तमान राजनीतिक अवस्थाको जुन दृश्य छ यो त्यति सन्तोषजनक छैन। हामीले सैद्धान्तिक रूपमा जे भने पनि अब सरकार पक्कै पनि विस्तार हुन्छ होला। अहिलेसम्म नेकपा माओवादी केन्द्रले सुदूरपश्चिममा मन्त्री पाएको छैन यो सरकारमा, र अब थप्ने क्रममा के हुन्छ, खास गरी अब अरू दलहरूबाट पनि भूगोल मिलाउने गरेर मन्त्रालय विस्तार हुन्छ या माओवादी केन्द्रले देशभरिको भूगोल मिलाउँछ, त्यसमा सुदूरपश्चिमको सहभागिता हुन्छ कि हुँदैन, यसबारेमा के छ? अब सुदूरपश्चिमको सहभागिता हुनुपर्छ भन्ने कुरा हामीले नेतृत्वहरूसँग पटक पटक ध्यानाकर्षण गराएका छौँ र सुदूरपश्चिमको प्रतिनिधित्व हुनुपर्दछ भन्ने मान्यता नै हामीले बोकेका छौँ। तर पनि देशव्यापी अब अहिले सङ्ख्यात्मक रूपले धेरै कम छ। यो सङ्ख्याभित्र म्यानेज कसरी गर्न सक्छ नेतृत्वहरूले, हैन, यो कुरा हेर्न बाँकी छ। नेतृत्वहरूबाट एउटा कुरो के पनि हामीलाई अलिकति अनौपचारिक छलफलको क्रममा उहाँहरूबाट आएको छ भने, यदि अहिले सङ्ख्यात्मक रूपले हामीले सहभागी गराउन नसके पनि हामी चाहिँ फेरि निकट भविष्यमै सहभागी गराउने किसिमले अहिले जाने साथीहरूसँग पनि त्यही ढङ्गले तपाईँहरूको कार्यकाल रहन्छ र हामी अघि पनि म्यानेज गर्नुपर्छ अरू भनेर त्यसरी हामी पठाउनेछौँ भन्ने खालको कुरो पनि आएको छ। र जहाँसम्म हो, मैले यो पार्टीको इन्चार्जको हैसियतले भन्दाखेरि सुदूरपश्चिमको प्रतिनिधित्व गराउनु पर्दछ भन्ने कुरामै नेतृत्वहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। श्रोताबिन, आजका लागि दर्पण बहस यति नै। कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम सह इन्चार्ज लक्ष्मण दत्त जोशी। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रमको समय सकियो। क्यामेरामा हरिप्रसाद जोशीलाई धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता लोकेन्द्र प्रसाद जोशी पनि बिदा हुन्छु। भोलि नयाँ प्रसङ्ग र पात्रसहित हामी उपस्थित हुने नै छौँ। रेडियो लोकदर्पण 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अनलाइनमा lokdarpan.tv.com पढ्दै गर्नुहोला र लोकदर्पण टिभी युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।